नमस्ते, म डाक्टर शिलु श्रेष्ठ, म अर्थोपेडिक ह्यान्ड सर्जन, म ग्लुकोस अस्पतालमा 4 वर्षदेखि कार्यरत छु। आज चाहिँ हामी एउटा सानो कार्यक्रम गरेको थियौँ। त्यो चाहिँ किन भन्दाखेरि म आफू प्रेग्नेन्ट हुँदाखेरि र मेरो डेलिभरी भएको अब अलिक 4 महिना भयो, मैले यो दौरानमा मलाई कस्तो एक्सपिरियन्स रह्यो एज अ वर्किङ मदर, त्यो कार्यक्रम गरेको थियौँ जसलाई चाहिँ मैले सबै स्टाफहरूलाई चाहिँ थ्याङ्क यू भन्नलाई बोलाएको हो। अब मलाई पनि यो कुरा पहिला रियलाइज भएको थिएन, म आफू ट्रिटमेन्ट भइसकेपछि चाहिँ धेरै कुरा रियलाइज गरेँ। जस्तो कुनै पनि देशमा अबाउट 50% त हामी मान्छेहरू छौँ, त्योमध्येमा 90% महिलाहरूले त आफ्नो लाइफ टाइममा बच्चा पाउनुहुन्छ, तर पनि यो कुराहरू चाहिँ मैले कतै पनि त्यति धेरै गरेको भेटिनँ। अब कुनै पनि वर्क प्लेसहरूमा चाहिँ प्रेग्नेन्ट लेडीलाई चाहिने आवश्यकताहरू कस्तो छ, अथवा चाहिँ ल्याक्टेटिभ मदरहरूलाई चाहिँ चाहिने आवश्यक कुराहरू के छ भन्ने कुरामा कसरी पनि यसको बारेमा कुरा गरेको मैले देखिनँ। मलाई चाहिँ ग्लुकोस अस्पतालमा यो सबै कुराहरूको दौरान एकदम धेरै हेल्प भयो, त्यसै कारण चाहिँ मैले थ्याङ्क यू भन्नुको लागि सबै स्टाफहरू बोलाएको थिएँ। र अब प्रेग्नेन्सी भनेको चाहिँ एउटा भनौँ न कुनै पनि फ्यामिलीको लागि एकदम मेजर माइलस्टोन हुन्छ, र यो चाहिँ यसमा चाहिँ एकदम धेरै खुसी एक्साइटमेन्ट पनि हुन्छ, तर एट द सेम टाइम धेरै एन्जाइटी स्ट्रेस पनि हुन्छ, स्पेसली वर्किङ मदरहरूको लागि यो एकदमै गाह्रो कुरा हुन्छ। अब कसै कसैलाई मानिलिउँ न, कसै कसैलाई चाहिँ छुट्टी बसेर घरमै बसेर आराम गर्न मन लाग्छ, कसै कसैलाई चाहिँ आफ्नो काममा जान एकदम आवश्यकता हुन्छ। आई थिङ्क त्यो दुइटै खालको क्याटेगोरीको महिलाहरूलाई त्यही हिसाबको सुविधाहरू हुन एकदम जरुरी छ। अब वर्किङ मदरहरूलाई भनौँ न, प्रेग्नेन्ट हुँदाखेरि 5-6 तला हिँड्न कति गाह्रो हुन्छ होइन, फेरि म प्रेग्नेन्ट हुँदाखेरि कोभिडको सिचुएसन थियो होइन, त्यस कारण पनि एकदमै डरलाग्दो स्थिति थियो। त्यो अवस्थामा मलाई चाहिँ एउटा सेपरेट क्लिनिक थियो, माथि सेपरेट थियो, त्यसै कारण मलाई चाहिँ हस्पिटल आउन त्यति डर भएन, छुट्टै खालको हाम्रो आउने जाने प्यासेस पनि फरक थियो होइन, त्यस कारण पनि मलाई म लास्ट आवरसँग लास्ट विकसँग पनि अपरेसनहरू गरिरहेको थिएँ। अनि सिजर इन्फेक्सन भयो, यहाँ हाम्रो यहाँको गाइनेकोलोजिस्ट डक्टर हेमा प्रधान, सी हेज बिन वान अफ द बेस्ट डक्टर, उहाँले म त अब म सर्जन भए पनि होइन, आई वाज अ मदर, म त आमा हुँदाखेरि त आई वाज अ पेसेन्ट नि, सो मलाई पनि धेरै किसिमको एन्जाइटी स्ट्रेसहरू हुन्थ्यो। आई युज टु कल हर लाइक, राति पनि कल गर्थेँ, दिउँसो वर्किङ आवरमा पनि कल गर्थेँ, सी हेज बिन भेरी हेल्पफुल टु मी। अनि रेडियोलोजिस्टहरूको लागि पनि यस्तो हुन्छ, अब यो कन्जेन्टल एनिमलिजहरू हेर्नको लागि थुप्रै नाम चलेको रेडियोलोजिस्टहरू हुनुहुन्छ, यहाँ चाहिँ नाम लेखाउन पनि 1 महिना 2 महिना लाग्ने, तर डक्टर हेमाले चाहिँ हामी कहीँ कार्यरत डक्टर प्रदीप थापालाई हुनुहुन्छ, उहाँसँग गराउनु, उहाँ एकदम कम्पिटेन्ट हुनुहुन्छ भनेर भन्नुभएको थियो, र हामीले उहाँलाई एकदम धेरै कम्पिटेन्ट पायौँ। मेरो अल्ट्रासाउन्ड गर्दाखेरि उहाँले कन्जेन्टल एनिमल स्क्यान एकदम डिटेलमा हेर्नुभएको थियो, र उहाँको अस्पतालको सोनोग्राफीहरू पनि धेरै एक्युरेट पायौँ। आफ्टर डेलिभरी चाहिँ ब्रेस्ट फिडिङको कुरा गरौँ, अब ब्रेस्ट फिडिङमा डब्लुएचओले चाहिँ एकदम वेल इस्टाब्लिस डकुमेन्ट्सहरू निकालेको छ कि कुनै पनि बच्चालाई 2 वर्षसम्म दुध खुवाउनुपर्छ र 6 महिनासम्म चाहिँ एक्सक्लुजिभ ब्रेस्ट फिडिङ गर्नुपर्छ भनेर एकदम वेल रिटन डेटाजहरू छ, तर पनि अब दुध खुवाउनुलाई त सही इन्भाइरोमेन्ट पनि त हुनु पऱ्यो होइन, अब कि त 6 महिना छुट्टी पनि नहुने, र हस्पिटलमा आउँदाखेरि वर्क प्लेसेसहरूमा दुध खुवाउने ठाउँ पनि एप्रोप्रिएट नहुने होइन। अब मेरो लागि चाहिँ आई फिल भेरी फर्चुनेट, म यहाँ आउँदाखेरि यहाँ रुमहरू थियो, एकदमै सेपरेट रुम जहाँ चाहिँ म मेरो ओटीको नजिकै एउटा रुम छ, म मेरो बच्चा र मेरो आमाले ल्याएर राख्थेँ र ओटी गर्थेँ, 2-2 आवर्समा म निस्किन्थेँ, म मेरो बच्चालाई ब्रेस्ट फिडिङ गराउँथेँ र म फेरि ओटी गरेँ, इनफ्याक्ट अहिले पनि त्यसरी नै गरिरहेको छु। जबकि यति वेल इस्टाब्लिस बेनिफिट छ, हामी कुनै पनि आर्मी मान्छेको लाइफको 2 इयर्सले यदि कुनै पनि बच्चाको इन्टायर लाइफ चेन्ज गर्न सक्छ भने यो कुरा त एकदम इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई। त्यही पनि कुनै पनि वर्क प्लेसेसहरूमा यो कुरा किन गरिँदैन होइन, कुनै पनि महिलाले यसको बारेमा किन बोल्दैन भन्ने जस्तो मलाई लाग्यो। मेरो प्रेग्नेन्सीको दौरान, मेरो ल्याक्टेसनको दौरान पनि मैले यहाँ धेरै आर्मी मान्छेहरूसँग कुरा गर्छु, उहाँले पनि भन्नुहुन्थ्यो हामी त काममा जान थाल्यौँ, 1 महिना 1.5 महिनामा काम गर्न जान थाल्यौँ, त्यसपछि दुध खुवाउनै सक्यो, किनभने स्ट्रेसको अवस्थामा त कसरी मिल्क प्रडक्सन त हुँदै हुँदैन, सो स्ट्रेस हुँदाखेरि चाहिँ बच्चालाई छिट्टै 6
6 weeks may breastfeeding chutaunu parne awastha pani dekhinchha arko chai kati jana le malai ke suggest garnu bhanne ni bottle ma khuwaunu na bachcha lai bottle ma freeze gare rakhnu ani त्यो पनि राम्रो मेथड हो, त्यो पनि गर्न सकिन्छ. तर मेरो इन्ट्रेस्ट त्यस्तो थिएन, म नेचुरल वेमा ब्रेस्ट फिडिङ गर्न चाहन्छु. र जब यदि एउटा मदरले त्यो चाहन्छ भने आई थिङ्क इट सुड बी हुन्छ नि, यसको लागि सही इन्भाइरोमेन्ट क्रिएट गराउनु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है. अब हाम्रो कन्स्टिट्युसनमा पनि लेखेको छ कुनै पनि आर्मी मान्छेको त्यो मदरहुड, सेफ मदरहुड भनेर यति लामो लामो मुद्दाहरू छ, बच्चाहरूको पनि चाइल्ड राइट भनेर भनिन्छ. तर त्यो पोइन्टहरू मात्रै छ कि त्यसलाई चाहिँ कसरी डेली लाइफमा कसरी उतार्ने त भनेर चाहिँ मैले देखिनँ. मेरो आफ्नै कतिजना वर्किङ वुमन साथीहरू पनि भन्नुहुन्छ, उहाँहरूलाई पनि त्यस्तो अफेक्टेबल इन्भाइरोमेन्ट नभएको हुनाले छिटै दुध चुटाउनुपर्ने अथवा चाहिँ बटलमा राख्नुपर्ने. बटलमा राख्नु इजी छैन, त्यो बटललाई पनि स्टरलाइज गर्नु पऱ्यो, पकाउनु पऱ्यो. यो पनि एउटा सोर्स अफ इन्फेक्सन हुने, टेम्परेचर कति हुनुपर्छ कि त्यो सबै इन्भाइरोमेन्टहरू मिल्नु पऱ्यो. र अर्को चाहिँ त्यो बटलबाट फिड गराउने केयर टेकर पनि त हुनु पऱ्यो. अनि यो कुरा चाहिँ मलाई अझ मलाई सबै वर्क फ्रम होमहरू दिनभरि रातभरि काम गर्ने त्यही बच्चाहरूलाई अनि त्यही बच्चालाई नै राम्रोसँग केयर गर्न नसक्ने जस्तो इन्भाइरोमेन्ट देखेँ कि मैले. त्यसरी यदि कुनै मदरले म आफ्नो बच्चालाई नेचुरल वेबाट ब्रेस्ट फिडिङ गराउन चाहन्छु भन्छ भने आई थिङ्क इट्स हर राइट एन्ड इट्स द राइट अफ द बेबी टु ह्याभ अ नेचुरल वे अफ ब्रेस्ट फिडिङ. एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ एकदम कुन हस्पिटलमा जाने त मलाई पनि म पनि समटाइम्स आई गेट भेरी कन्फ्युज. बिरामीहरू कसरी हस्पिटल जान्छ, कुन आधारमा जान्छ भनेर के हुन्छ नि. मेरो हिसाबमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ डेफिनेटली हस्पिटलको इन्भाइरोमेन्ट पनि इम्पोर्टेन्ट छ र आई थिङ्क डक्टर पनि एकदम इम्पोर्टेन्ट छ होइन. कुन डक्टरलाई देखाउने भन्दा पनि आई थिङ्क चाहिँ कुन हस्पिटल, यो पनि आई थिङ्क एक किसिमको मानिलिनु न फेसन जस्तो पनि छ कि म यस्तो हस्पिटलमा गएर ट्रिटमेन्ट गरिरहेको छु भन्यो भने चाहिँ मान्छे दे फिल गुड के. त्यो पनि एउटा देखिरहेको छु कि मैले. तर अब यो हस्पिटलमा किन हुन्छ, मलाई चाहिँ यो हस्पिटलमा काम गर्ने किन सजिलो छ भने इट्स नट अ बिग हस्पिटल कि. सानो हस्पिटलमा म्यानेजमेन्ट गर्न पनि सजिलो, भन्न पनि सजिलो, कुरा राख्न पनि सजिलो होइन. र सानो हस्पिटल भए पनि यहाँ चाहिँ एकदम फ्यामिली खालको इन्भाइरोमेन्ट छ होइन. मैले पनि यो हस्पिटलमा खालि एकछिन दुईवटा दिन क्लिनिक चलाउँछु मात्रै भनेर आएको हो, म यहीँ अड्किएँ किनभने यहाँनिर हस्पिटल सानो भए पनि अब एकदम फ्यामिली इन्भाइरोमेन्ट छ. अब गाई यो मान डेलिभरीको लागि त म डक्टर हेमालाई एकदमै हाइली रेकमेन्ड गर्छु, उहाँ जस्तो राम्रो डक्टर हुनुहुन्छ. अब डेलिभरीको लागि चाहिने के हो, डक्टर चाहिने हो होइन, गाइनेकोलोजिस्ट चाहिने हो, रेडियोलोजिस्ट चाहिने हो, एनेस्थेसियोलोजिस्ट चाहिने हो र एउटा अफेबल खालको इन्भाइरोमेन्ट चाहिने हो. आई थिङ्क यो सबै कुराहरू डुवर्स हस्पिटलमा अभाइलेबल छ.